नमस्कार, विशेष सन्दर्भ में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामने उपस्थित हुनुहुन्छ। निर्मल राज पौडेल वहाँ नेपाल विज्ञापन संघ का पूर्व अध्यक्ष हुनुहुन्छ। एट गुरु को नाम ले वहाँ चिनिनु पनि हुन्छ। वहाँसँग आज म मूलत कोरोना महामारी पश्चात विज्ञापन र यसले आम सञ्चारमा पारेको प्रभाव र विज्ञापन एजेन्सीहरुको कस्तो अवस्था छ, कुन अवस्थामा छ, अलिकति सूचनामूलक र विश्लेषणात्मक ढंगको कुराकानी गर्ने म प्रयत्न गर्नेछु। विज्ञापन एजेन्सी र आम सञ्चार माध्यम एकअर्काको परिपूरक जस्तो देखिन्छ, तर कोरोना भाइरसको जुन खालको महामारी विश्वमा उत्पन्न भयो, तत्पश्चात नेपालको आन्तरिक बजार डामाडोलको स्थिति छ र क्लीन फिट लागू गर्ने सरकारी निर्णय र त्यसको कार्यान्वयन पश्चातको स्थितिका बारेमा पनि आफ्नो विज्ञहरूको विश्लेषण बुझाइ, त्यसको असर सकारात्मक र नकारात्मक यावत विषयको बारेमा विश्लेषण गर्न थालिएको छ। म आज निर्मल राज पौडेलसँग कोरोना महामारी यसले विज्ञापन क्षेत्रमा पारेको असर र त्यसले आम सञ्चार माध्यमलाई कति मर्का पार्यो र अन्तत्वगत अब के हुन्छ, के गरिनुपर्छ, कसरी बुझिनुपर्छ यावत विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद दिएर हुन्छ। नमस्कार। अब म सिधै विषयमा प्रवेश गरेँ यहाँ कि तपाईँ एउटा बडा एउटा नेपाल विज्ञापन एजेन्सीलाई जुन ढङ्गले उचाइमा पुर्याउनु भयो, कोरोना भाइरससँगै ठुलो असर एजेन्सीहरूलाई नि सायद परेको छ, त्यसको स्वाभाविक इम्प्याक्ट आम सञ्चार माध्यम पनि त्यो मर्कामा परेका छन्। मूलत यो स्थितिबाट, किनभने आम सञ्चार माध्यम पनि चल्नु पर्यो, एजेन्सी चल्नु पर्यो, उपभोक्ता दर्शक अनि जो दाता छन् एक अर्काको परिपूरकको स्थिति छ, अर्कातर्फ क्लीन फिटको लागूको स्थिति, त्यसको कार्यान्वयनमा आइपरेको समस्याहरू, डिजिटलाइजको अवस्था, यो यावत हेर्दा अहिलेको यो कोरोना महामारीसँगै उत्पन्न भएको समस्यालाई एज तपाईँ सबै विषयको ज्ञान पनि राख्नुहुन्छ, समस्या कहाँ छ, कहाँबाट अब यसको सुधारका लागि आम सञ्चार माध्यम पनि चल्नु पर्यो, विज्ञापन एजेन्सीले पनि निरन्तरता पाउनु पर्यो, जो विज्ञापन एजेन्सीको नाममा एकातर्फ एजेन्सीवालाहरू अलि बदनाम कतिपय भइरहेछन्, आम सञ्चार माध्यम हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू पनि कतिपय सवालमा बदनाम छौँ, यो सुधार गर्ने सहज अवस्था सृजना गर्ने कसरी, यहीँबाट सुरु गर्ने कृपया। धन्यवाद। प्रश्न सटीक भनौँ न, अहिलेको समय सान्दर्भिक प्रश्न लाग्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला हामी सबैजना भन्छन् नि, एउटा यस्तो अहिलेको यो कालखण्डमा चाहिँ यो एउटा भनौँ यो यस्तो अवस्था छ अहिले, त्यो अवस्थाले चाहिँ मान्छेलाई भयावह अवस्था बनाएको छ। यो अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेको चाहिँ यथार्थमा अहिलेकै हालको अवस्थालाई नेपाल अर्थात् विश्व त्यो सङ्कटमा छ, नेपाल पनि स्वाभाविक छ, तर म चाहिँ त्यो अवस्थामा यसलाई यतिसम्म चाहिँ भयावह अवस्था भनेर भन्दिनँ कि यो एउटा अवसर पनि हो हाम्रो लागि सुध्रिने, हामी अलिकति भनौँ न हामी आफूले आफूलाई चाहिँ सुधार्ने मौका नपाएको अवस्था थियो। हामी पोलिसीहरू बनाउँछौँ एउटा फर्मालिटिजको लागि, अब हामीले प्रेसर गरेर सरकारलाई गएर त विज्ञापनको पोलिसी बनाउनु पर्यो, समय सापेक्ष यसलाई चाहिँ चलायमान बनाउनु पर्यो, मिडिया इन्डस्ट्रीलाई व्यवस्थित हुनु पर्यो, मिडिया अब यावत भन्दा उहाँहरूले पनि फर्मालिटीको रूपमा लिनुहुन्थ्यो, हामीले पनि हामीले काम गरेको जस्तो हुन्थ्यो। अब अहिले यहाँले अघि चार पाँचवटा प्रश्न एकैचोटि मलाई राख्नु, मैले यहाँबाट मेसो बसाएँ है त, दाता तपाईँहरू सङ्घ आम सञ्चार माध्यम, किनभने अनि फेरि त्यसको ग्रहण गर्ने उपभोक्ता अर्थात् दर्शक, होइन, यी चारवटा पक्ष देखा पर्छ कि सङ्कटमा को छ, एकातर्फ जो दाता छन् अर्थात् संस्थाहरू छन् उनीहरू के भन्छन्, हामी त मर्कामा छौँ कोरोना महामारीका कारण, त्यसैले हामी यतिखेर विज्ञापन दिन सक्ने अवस्थामा छैनौँ, उनीहरू पन्सिन खोज्छन्। तपाईँहरू सङ्घमा हुनुहुन्छ, तपाईँहरू जो
फेरि त्यसमा बीचमा तपाईहरु हुन्छ जसका कारण आम संचार माध्यम चलेको छ तपाईहरु अ काइन्ड अफ पार्टनर जस्तो देखा पर्नुहुन्छ एज अ होल आम संचार माध्यमको तपाईहरु हुनुहुन्छ आम संचार माध्यम त्यो जब त्यो दाता अप्ठेरोमा छ भने उसलाई प्राप्त हुँदैन अनि फेरि एज अ त्यो ग्रहण गर्ने उपभोक्ता पनि छन् हामीले कतिपय चीजहरु जो सुसूचित गराउने विज्ञापन भनेको त मात्रै त्यो आर्जन आएर बेको मात्रै विषय होइन नि ओ तर त्यो साँचो कुरा त्यो उपभोक्ताले ग्रहण गर्न सक्ने त्यस्तो स्थितिको पनि विषय हो त यो चारवटा पक्षलाई हेर्दा यो महामारीको बेलामा यसको चाहिँ अलिकति स्पष्ट पारिदिनुस् यो विषयको चाहिँ सबभन्दा पहिला यो महामारीमा अलिकति सरकार पनि गम्भीर हुनुपर्ने विज्ञापन एजेन्सी पनि गम्भीर हुनुपर्ने मिडिया पनि गम्भीर हुनुपर्ने बेला यो यो सङ्कटको बेलामा हामी बारम्बार भनिरहेका छौँ हामी सबै एउटै टेबलमा बसेर डिस्कस गर्ने यो बेला हो हामी विज्ञापन आम सञ्चारका कुराहरू र अहिलेको अबको अहिले त केही पनि भएको छैन दुई चार महिना मात्रै भयो यसको प्रत्यक्ष असर त दुई वर्ष देखिन्छ आगामी दुई वर्षसम्म हामी आम सञ्चार विज्ञापन क्षेत्र योसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने क्षेत्रहरू के हामी सर्भाइभ हुन सक्छौँ त कसरी बडा महत्त्वपूर्ण गहन प्रश्न हो यो कुरोलाई चाहिँ अहिले हामीले गहन विषयवस्तु राखेर छलफल गर्ने बेला भएको छ हामीले अहिले सरकारसँग पनि भेटेर यही कुराहरू राखेका छौँ अहिले अहिलेको सिनारियो यस्तो जटिल अवस्थामा मिडिया भनौँ आम सञ्चार पनि चलायमान बन्नुपर्छ विज्ञापन चलायमान बन्नुपर्छ योसँग सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सबै मान्छेहरू चलायमान बन्नको लागि सरकारले एउटा नीति ल्याउनु पर्यो तुरुन्तै यस्तो नीति ल्याउनु पर्यो कि यो सिएसआर भन्छ नि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत सरकारले खालि अहिले त्यो टेलिफोनको धुनमा सधैँ हात धोएर चाहिँ ऊ गर्नु भनेर भन्नुभन्दा पनि अलिकति फरक प्रस्तुतिका राम्रा राम्रा सिएसआरहरू बनाउनु पर्यो दुग्ध विकास संस्थान लगायत यो अर्ध सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ एउटा फन्ड निकासा गरेर त्यसले चाहिँ आम सञ्चारहरूको लागि सपोर्ट हुने विज्ञापनहरू बन्नु पर्यो एज अ अभिभावकीय भूमिका ठिक हो यो विज्ञापनहरू बन्नु पर्यो जसको लागि अहिले एउटा चलायमान अवस्थामा जानलाई सरकारको रोल त्यहाँनिर हुन्छ सरकारलाई कुनै त्यो भनौँ न धेरै ठुलो एउटा सरकारलाई भार पनि पर्दैन त्यसो गर्दाखेरि त्यो एउटा भइरहेको बजेटलाई चलायमान गर्न सकिन्छ सबैजनालाई हुन्छ भनेर सरकारलाई हामीले यो सुझाव पनि दिइरहेको छौँ र हामीले मिडिया इन्डस्ट्री र एडभर्टाइजिङ इन्डस्ट्रीले हामी बसेर छलफल गरिरहेका छौँ अब विज्ञापन गर्नुपर्छ विज्ञापन गर्यो भनेदेखि हामीले उत्पादित वस्तुहरू बजारमा स्थापित हुन्छ र त्यो मात्रै होइन कि ब्रान्ड इस्ट्याब्लिस हुन्छ विज्ञापन गरेको चिज आधिकारिक हुन्छ नेपाल सरकारले गुणस्तरले प्रमाणित गरेको चिज हुन्छ ठगी हुँदैन उपभोक्ता ठगिँदैन त्यसैले विज्ञापन गर्नुपर्छ विज्ञापन गरेका चिजहरू मात्र उपभोग गर्नुपर्छ भन्ने क्याम्पेन गर्नु पर्यो अहिले क्वालिटी जो जो आम जनका हितमा छन् त्यो उपभोग्य चिज छन् क्वालिटीवाला चिज छन् ती मात्रै विज्ञापन सबै चिज विज्ञापन गरिनु हुँदैन भन्ने होइन हाम्रो नेपाल नेपाल सरकार स्वीकारिनु नै हुँदैन त्यस्तो नेपाल सरकार अहिले एउटा हामी 30 सेकेन्डको विज्ञापन बनाउँदाखेरि 3.5 घन्टाको फिल्म बनाएको फर्मेटमा हामीले विज्ञापन बनाइरहेको छौँ हामीले यो स्क्रिप्ट सेन्सर गराउँछौँ सबभन्दा पहिला चलचित्र विकास बोर्डमा गएर चलचित्र विकास बोर्डले के माग्छ हामीसँग भनेदेखि आधिकारिक एजेन्सी बनाउने एजेन्सीको डकुमेन्टहरू अनि त्यो कम्पनीको प्रोडक्टको चाहिँ त्यो गुणस्तरको सिफारिस उसको सम्पूर्ण डेटाहरू पेस गरेपछि मात्रै उसले स्वीकृति दिन्छ विज्ञापनको लागि आधिकारिकता हुन्छ त्यो विज्ञापन हामीले बनाएर सेन्सर गर्छौँ सञ्चार मन्त्रालयमा अनि त्यो सर्टिफिकेट पाएको विज्ञापन आधिकारिक विज्ञापन हुन्छ जो तपाईँको लगायत सम्पूर्ण टेलिभिजनहरूमा चाहिँ प्रसारण हुन्छ त्यो विज्ञापन यति आधिकारिक हुन्छ कि नेपालको परिप्रेक्ष्यमा विज्ञापनदातालाई कन्भिन्स गराउने हो भनेदेखि नेपाल सरकारले आधिकारिक पुष्टि गरेपछि मात्र यो विज्ञापन बजाइएको हुन्छ हामी बच्चामा हुँदाखेरि हाम्रो बुवासँग हलमा जाँदा एउटा हर्लिक्सको विज्ञापन आयो भने हर्लिक्स बढ्दा शक्ति दिन्छ भनेर आउँदाखेरि बुवालाई हर्लिक्स किनिदिनुहोस् भन्दा यो त नबिकेर यसले विज्ञापन गरेको त्यो बेलामा त्यो मानसिकता थियो त अहिले ठ्याक्कै परिवर्तन भएको छ अहिले हाम्रो बच्चाहरूले विज्ञापन हेरेपछि मात्रै विज्ञापनमा सबै चिजको नलेज भएपछि मात्रै त्यो चिज प्रयोग गर्ने भएका छन् भने यो यस्तो अवस्था हो यसमा सरकार मिडिया इन्डस्ट्री
एडवर्टाइजिङ इन्डस्ट्री संयुक्त रूपमा बसेर विज्ञापन गर्नुपर्छ भन्ने क्याम्पेन र विज्ञापन भएका वस्तु मात्रै आधिकारिक हुन्छ भन्ने क्याम्पेन अहिले गर्ने हो भने अहिले मलाई लाग्छ 30-40% बजार तुरुन्तै एक महिनामा जस्तो अवस्था आओस् एक महिनामा चलायमान बन्छ बढ्न जान्छ किनकि खाद्य वस्तुहरूले त बेचिरहेका छन् यो मेडिकल इक्विपमेन्टहरू बिक्री भइरहेकै छ तर विज्ञापन छैन त्यो के कारण बडा महत्त्वपूर्ण विषय यहाँले अलिकति मलाई सजिलो बनाइदिनु भयो खाद्यान्न डे टु डे त्यो चलेकै छ महामारी होस् कि जसो मान्छेले खाना त छोड्दैन चाउचाउ इन्डस्ट्री चलेकै छ अरू पनि कतिपय सवालहरू चलेकै छ तर तिनले पनि विज्ञापन दिइरहेका छैनन् आम सञ्चार माध्यमहरू यो सारा यत्र तत्र अनि तपाईँहरू जस्तो विज्ञापन इन्डस्ट्रीवालाहरू पनि कहीँ न कहीँ त्यो त्यो पीडामा हुनुहुन्छ यो किन त्यो यो चाहिँ हाम्रो पोलिसी नभएर पनि सरकारको नीति ठोस नीति नभएर पनि म त के भन्छु भनेदेखि उत्पादित वस्तुहरूले केही सर्टन पर्सेन्ट विज्ञापन गर्नुपर्छ त्यो विज्ञापन गर्यो भने ट्याक्समा सब्सिडी होस् बरु उनीहरूलाई केहीमा होस् भन्सारमा सब्सिडी होस् त्यस्ता कुराहरू सरकारले ल्याइदिनु पर्यो बारम्बार हामीले उठाएको मुद्दा हो यो विज्ञापन सङ्घले उठाएको मुद्दा हो यसमा गरिदिनु पर्यो जसले गर्दाखेरि हाम्रो आम सञ्चारमा माध्यम चाहिँ चलायमान भन्न जान्छ त्योसँग प्रत्यक्ष सरोकार राख्ने हामी विज्ञापन एजेन्सीहरू जो हामी 15% भागीदार भन्छौँ आम सञ्चार माध्यम 85% भागीदार हो भने हामी 15% भागीदार हो भन्छौँ अवश्य पनि हामी हो यसलाई चलायमान बन्नको लागि केही ठोस पोलिसीहरू आउनै पर्छ र रह्यो अहिले चाउचाउ र चामल लगायत अब यो सबै खाद्यान्न तेल औषधि भयो दैनिक धेरै जरुरी चिजहरु चलिरहेको छ बढी भएको छ कि हुनेले तीन छाक दाल भुजा खाएका छन् पुलाउ खाएका छन् नहुनेले तीन प्याकेट चाउचाउ खाएका छन् खान त सबैले खाएका छन् खै चाउचाउले विज्ञापन गरे सबै चाउचाउ इन्डस्ट्रीले विज्ञापन रोकेको अवस्था छ यसलाई कसले मोनिटरिङ गर्ने के बिक्री नभएर विज्ञापनलाई रोकेको होला त अब विज्ञापनै गर्नु परेन उहाँहरूलाई विज्ञापन खर्च पनि नाफाको रूपमा राख्न सक्ने अवस्था भयो उत्पादित जति उत्पादन भएको छ सबै बिक्री भइरहेछ भनेपछि उहाँहरूले एउटा ठोस पोलिसी नभएको सरकारको ठोस पोलिसी नभएको कारणले गर्दा र उहाँहरूलाई पनि आज उत्पादित वस्तु बेचेर मात्र पुग्छ ब्रान्डिङ गर्नुपर्छ भन्ने नलेज नभएर पनि हो यदि साँच्चीकै आज धेरै बिक्री भएको छ भने त भोलिको लागि चाहिँ ब्रान्ड इस्ट्याब्लिस गराउने हो भने त भोलि भन्नु त्यो त्यो ब्रान्डले गर्दाखेरि चाहिँ प्रिमियम खाएर भोलि बेच्न पाउनुहुन्थ्यो नि यो अहिले यस्तो अवस्थामा अहिले विज्ञापन गर्ने अवस्था हो जसले विज्ञापन गर्छ भविष्यको लागि निश्चिन्त हुन्छ उसको ब्रान्ड इस्ट्याब्लिस हुन्छ तर यहाँ चाहिँ विविध कारणले गर्दाखेरि विज्ञापनलाई एउटा फिजुल खर्चको रूपमा हेरिन्छ नबुझिने बुझाउन नसकिएको अवस्था त्यो हाम्रो पनि कमजोरी हो मिडियाको पनि कमजोरी हो र सरकारको पनि कमजोरी हो त यस्तो हुनु पर्यो अब जो आम सञ्चार माध्यममा जुन विज्ञापन आउँछ त्यो चाहिँ खान योग्य छ अर्थात् क्वालिटीवाला छ प्रमाणित छ अरूको बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ है भन्ने उपभोक्तामा त्यो खालको ज्ञान चेतना जागृत गराउनु पर्यो र राज्य र सम्बन्धित संयन्त्रहरू यसमा प्रेरित हुनु पर्यो एक होइन त कतिपय मानिसहरूको बुझाइमा यति धेरै एड एजेन्सी छन् अनि विश्वासको पनि सङ्कट है तिनीहरूको क्वालिटी तिनीहरू वास्तवमा यसै किन हिँडिरह हुन् किन सबै के छ मेरो एड एजेन्सी छ भन्छ नि हजुर आम सञ्चार माध्यम डिफ्रेन्ट छन् अडियो भिजुअल अर्थात् टेलिभिजन छ अनि एफएमहरू छन् होइन अर्थात् रेडियो छ अनि प्रिन्ट मिडिया छ अनि अनलाइन छ त्यसपछि अरू खाले पनि कतिपय ब्लगहरू यस्ता यस्ता सबै चलाएका छन् यति धेरै बजार यति सानो बजार तर धेरै खाले आम सञ्चारमा त्यसैले हामीले कतिलाई दिने कतिलाई नदिने साराका सारा यस्तो छ भन्ने दृष्टिकोण ती इन्डस्ट्रिजवालाहरू इन्डस्ट्रियलिस्टहरू त्यसो पनि भन्छन् अनि यो स्थिति पनि यो यसको चाहिँ कसरी म्यानेज गर्ने यो पक्षलाई होइन यो यो एकदम जटिल अवस्था छ जटिल यो यो भनौँ न अहिले यहाँले जुन प्रश्न राख्नुभयो जुन विज्ञापनदाताहरूले चाहिँ हामीले बजेटभन्दा हाम्रो आवश्यकताभन्दा हाम्रो विज्ञापन बजेटभन्दा बढी मिडिया इन्डस्ट्रीहरू छन् हामी कसलाई मिडिया प्लानिङ गर्ने कसलाई मिडिया दिने एउटालाई विज्ञापन दियो अर्कोले गएर गाली गर्न थाल्छ
तथा नाम गाली मात्र गर्ने होइन, भोलि गएर चाहिँ भन्नु न त्यसलाई ब्ल्याकमेलिङ पनि गर्न जान्छ, त्यो जुन देखिएकै छ हो, त्यो अवस्थाले त्यो भयावह अवस्था छ, त्यसलाई चाहिँ हामीले पहल गरेका हौँ। अब यो एउटा रमाइलो पक्ष, म विज्ञापन सङ्घको अध्यक्ष हुँदाखेरि सरकारलाई सुझाव दिने क्रममा चाहिँ यो तपाईँहरूले जथाभावी लाइसेन्स डिस्ट्रिब्युट गरिदिनु भएन, आवश्यकता हेरेर मात्रै मुलुकमा टेलिभिजन मिडियाहरू हुनु पर्यो, एफएमहरू हुनु पर्यो। हाम्रो छिमेकी मुलुक भारतमा एउटा एफएम छ जम्मा, रेडियो मिर्ची भन्ने, हामी चाहिँ 500-600 1000 चाहिने भन्ने होइन, यसलाई चाहिँ नियमन गर्नु पर्यो। हामीलाई अप्ठ्यारो भयो भन्दा सरकारबाट के जवाफ आयो भने अभिव्यक्ति स्वतन्त्रता, हामी केही छ नि त सबै चाहिँ लोकतन्त्र गणतन्त्र संघीयता प्रजातन्त्र सबै तन्त्र छ, पार्टीको मुखपत्रको रूपमा पत्रिका पनि छ, एफएम पनि छ, अहिले टेलिभिजन पनि छ। सबभन्दा प्रमुख कारण यो इन्डस्ट्रीलाई तहस नहस गर्ने प्रमुख कारण यो मिडिया इन्डस्ट्री, एड इन्डस्ट्री भन्दा पनि डबल छ मिडिया इन्डस्ट्री हो, यो एउटा मन खुसी भयो, त्यसको मोनिटरिङ पनि हुँदैन, आवश्यकता भन्दा बढी भयो, त्यसले गर्दा यो एउटा जटिल अवस्था हो। फेरि जटिल अवस्था छ भन्दैमा हामीले यो भनौँ न एउटा मिडिया इन्डस्ट्रीले सबैलाई वर्गीकरण नगरिकन एउटै आँखाले हेर्नु भएन है, पत्रकारलाई एउटै आँखाले हेर्नु भएन, विज्ञापन एजेन्सीलाई नि एउटै आँखाले हेर्नु भएन, सञ्चारकर्मी पीडित छन् सबै पत्रकार हुन रहेछन्, के चरित्रका छन्, के काम गर्छन् पत्तो छैन, त्यो एउटा पीडा मुलुक मिडियाले चलाएको मुलुक हो। हामीले खुलेर भन्छौँ भने मिडियाले चलाएको मुलुकमा राम्रा पत्रकार छन्, राम्रा मिडिया छन्, सबै चिज छन्, त्यसमा नराम्रा पनि धेरै छन्। हामी विज्ञापन एजेन्सीहरूलाई पनि लाग्छ, मलाई अब कुनै कुनै यो म विज्ञा उसमा अन्तर्वार्तामा सोधिन्छ यो तपाईँहरूको वर्गीकरण हुँदैन, तपाईँहरूको के अरे कस्तो किसिमको एजेन्सीहरू तपाईँहरूको हुन्छ, एजेन्सीहरू यस्तो गर्छन्, हाम्रो पैसा खाइदिन्छन्, मिडियाको तिर्दैनन्, यस्तो गर्दैनन्, यति एजेन्सीहरू छन्। अनि हामीले क्राइटेरिया बनायौँ त्यो बेलामा, एउटा यति क्षेत्रफल हुनुपर्छ, यति हुनुपर्छ, म्यान पावर यति हुनुपर्छ, त्यसलाई मात्र विज्ञापन सङ्घले सदस्यता दिन्छ भनेर त्यो क्राइटेरिया राखेर राख्यौँ, र विज्ञापन सङ्घको सदस्य हुने एजेन्सी राम्रो ठुलो व्यवस्थित एजेन्सी हो, योग्यता बनाउन दायरा बनायौँ। अब अहिले यो अब चाहिँ बन्द हुने एजेन्सीहरू भने यो झोले एजेन्सीहरू बन्द हुन्छ भनेर मैले कुनैमा अन्तर्वार्तामा भनेको थिएँ, अब अहिले हाम्रै एजेन्सीको साथीहरूले कहाँ झोले भनेर हामीलाई भनिदिनु भएन नि, बुझाइ नै फरक छ, अध्ययनको कमी छ, भन्न खोजेको के हो बुझ्नुपर्छ। म मिडिया इन्डस्ट्रीलाई गाली गर्ने, एडभर्टाइजरलाई गाली गर्ने, सरकारलाई गाली गर्ने पक्ष छैन, हामी पनि सुध्रिनु पर्यो। विज्ञापन व्यवसाय गर्नेहरूले त्यसमा अध्ययन अनुसन्धान हुनु पर्यो, लगानीको भनौँ न त्यसको प्रतिफल आउने ग्यारेन्टी हुनु पर्यो, अनि मात्रै हाम्रो जस्तो इन्डस्ट्रीमा लाग्यो भनेदेखि राम्रो हुन्छ भनेर पनि सुझाव थियो। भनेपछि यहाँले भनेको जस्तो अबको दिनमा सम्भावना नभएको होइन, एकदम राम्रो सम्भावना छ, वर्गीकरण हुनु पर्यो त्यो एड एजेन्सीमा पनि अरू सबैमा सबैमा मिडिया इन्डस्ट्री पनि वर्गीकरण हुनु पर्यो। जस्तो एउटा सानो एक्जाम्पल दिउँ न, यहाँ बाहिर हामी पान पसलमा पान किन्ने पनि साउजी पसल, भारबटिनी पनि पसल, पसले वर्गीकरण हुनु पर्यो नि दुईवटा पसल होइन, त्यस्तै मिडियाको पनि वर्गीकरण हुनु पर्यो। अब अहिले यो केबल मिडियाहरू 100 भन्दा बढी छन्, अनलाइन मिडियाहरू छन्, संसार मिडिया कति मिडिया, कति मिडिया युट्युब मिडिया कति हो कति हो, ती सबै सबैले आफूलाई टिभी ठान्छ, टेलिभिजन हाई डिफिनेसन वाला टिभी सेटेलाइट टिभी जस्तै ठान्छन्। अस्ति मेरो पनि मिडिया छ, म पनि एउटा अङ्ग्रेजी पत्रिका चलाउँछु सिइओ भन्ने, मसँग पनि पास छ, म पनि त्यो सुविधा युज गर्न ठिक हो, कहिले आफ्नो भएपछि स्वाभाविक। मैले युज गर्दाखेरि यो लकडाउनमा मैले देखेँ सबभन्दा बढी मिडिया रहेछन्, जति गाडी देख्यो प्रेस मात्रै देखेँ मैले। अनि पछि एउटा मिटिङमा चाहिँ सरकारसँग पनि सबै यस्तै मिटिङ भएको थियो, यो भर्चुअल मिटिङमा चाहिँ कुरा निस्क्यो, भनेपछि त यति मिडिया रहेछन् नेपालमा त मिडिया प्रेस भनेर लेख्यो, त्यसको दुरुपयोग भयो छ, त्यसैले वर्गीकरण हुनु पर्यो, त्यसलाई अब मोनिटरिङ पनि हुनु, मोनिटरिङ हुनु पर्यो, वर्गीकरण हुनु पर्यो, यावत कुराले गर्दाखेरि यो इन्डस्ट्रीलाई अलिकति राम्रो पनि त्यो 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 वर्गीकरणले पनि गराउँछ। तर फेरि सम्भावना अघि भने जस्तो बजारै तुरुन्तै बढ्ने अवस्था छ, सरकारले यदि चाहेर तपाईँहरूले सेल्सको किन तपाईँहरूले विज्ञापन गरेका छैन भनेर अलिकति मोनिटरिङ गरिदिने हो भनेदेखि अहिलेको चामल, घिउ, तेल, दाल, चाउचाउ, औषधि,
मेडिकल इक्विपमेन्ट वालाहरूले विज्ञापन गर्ने हो भने त अहिले विज्ञापन 40-50% अहिले बढ्छ नि। बहुत राम्रो कुरा भन्नुभयो तपाईँले। मीडिया आम संसार माध्यमहरूको नि त्यो वर्गीकरण गरिदिनुहोस्, क्राइटेरिया तोकिदिनुहोस्, र जो इन्डस्ट्री चलाउने उद्योगपतिहरू छन् उनीहरूले आफ्नो विज्ञापन गर्नुपर्ने बाध्यात्मक अवस्था एज अ, किनभने त्यो उपभोक्ताका लागि बनाउनला होइन, उनीहरूलाई सब्सिडी दिनु पर्यो सरकारले। र मेटेरियलमा भन्सारमा केही सब्सिडी दिनु पर्यो, यो ट्याक्समा दिनु पर्यो। यो कान समात्दा यसरी समात्ने हो कि यताबाट समात्ने हो, कान चाहिँ कानै तरिका मिलाएर गर्नु पर्यो। सरकारले पनि सरकारको दायित्व निर्वाह गर्नु पर्यो, विज्ञापन एजेन्सीले पनि, मिडियाले पनि, विज्ञापनदाताले पनि। यसरी अहिले नै लागेर गर्ने हो भनेदेखि, अघि दुईवटा भने जस्तो विज्ञापनको क्याम्पेनहरू गर्ने हो भने बजार राम्रोसित बढ्छ, सम्भावना छ, हामी आत्तिनै पर्ने अवस्था छैन, काम नगरेर मात्रै हो। यो अवस्थामा आम सञ्चार माध्यम, विज्ञापन एजेन्सी र उद्योग सञ्चालकहरू, उद्योगपतिहरू यो सर्भाइभका लागि कुन अवस्थाबाट गुज्रेका छन् भने, के तपाईँ एउटा राम्रो रिसर्च गर्ने, हाम्रो बजारको पनि राम्रो अध्ययन अनुसन्धान गर्ने व्यक्ति भएको हुनाले यो कस्तो अवस्था छ अलिक बताइदिनुहोस् त। यो त भनौँ न, नेपाली मिडिया इन्डस्ट्रीमा विगतमा 2 वर्षदेखि हेरेर ल्याउँदाखेरि निर्माण सामग्रीहरूले धानेको विज्ञापन अवस्था थियो भने, अब यो लकडाउनले गर्दा त पूर्ण रूपमा यिनीहरूलाई मात्र अप्ठ्यारो परेको छ, टोटली बन्द छ निर्माणसँग सम्बन्धित। अब यिनीहरूलाई एकदम अप्ठ्यारो नै अवस्था परेको छ, किनभनेदेखि डिमान्ड भएर उत्पादन हुन सक्दैन केही कुरो पनि भनौँ न। अब अहिले काहीँ त्यो विकासको संरचनाहरू कामै हुँदैन भनेदेखि त्यसले चाहिँ प्रत्यक्ष असर परेको छ। यस्तो अवस्थामा धेरैलाई असर परेको छ, भनौँ हामी जस्तो एड एजेन्सी चलाउने मान्छेहरूलाई, अब 40-50 स्टाफ राखेर सबै गर्नेहरूलाई त यति गाह्रो अवस्था छ कि कसैले विज्ञापनै गरेको छैन, विज्ञापनै आधार हो हाम्रो। अझ आउटडोर क्याम्पेन गर्ने, हामी अब एउटा पूर्ण भनौँ न फुल फ्लेज एड एजेन्सी भन्नेहरूले त्यो इभेन्टहरू गर्छन्, आउटडोर इभेन्टहरू, आउटडोर एक्टिभिटिजहरू गर्छन्, सबै चिज गर्दा अहिले सबै नै रोकिएको अवस्था छ हो। यसलाई चाहिँ असर पारेको छ, विज्ञापन दाताहरू खाद्यान्न र यो खाद्यान्न र यो मेडिकल इक्विपमेन्टहरू बाहेक त्यति प्रत्यक्ष रूपमा फाइदा भएको देखिएको छैन, सबैलाई असर नै परेको छ। त्यसैले हामीले यो बेलामा उहाँहरूलाई पैसाले पैसा तान्छ, मनी एट्र्याक्ट मनी भनेर भने जस्तो, यो बेलामा ब्रान्ड इस्ट्याब्लिस गरौँ न, यो बेलामा तपाईँले बरु हामी मिडियाले चाहिँ सस्तोमा प्याकेज बनाइदिन्छौँ, विज्ञापन एजेन्सीले डिजाइन गरिदिन्छौँ, तपाईँहरू यसै पनि तपाईँहरूको अहिले अप्ठ्यारो अवस्था छ भने भविष्यको लागि चाहिँ भनौँ न एउटा ब्रान्ड इस्ट्याब्लिस गर्नलाई तपाईँहरूलाई सपोर्ट हुन्छ, हामी एउटा कोरोनाको कहर भनेर प्याकेज बनाएर अगाडि जाउँ भन्ने हामीले टेबल टक गर्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई। यो दुईवटा पक्ष है, यो अलिकति कटु सत्य तर अब भन्दा प्रश्न, यो विषय उठान गर्दा नमिठो लाग्छ तर उठाउँ जस्तो लाग्यो मलाई। त्यो झोलामै सबै चिज बोकेर हिँड्ने झोले भन्छ नि होइन, टेलिभिजनको पनि अवस्था त्यस्तै, त्यो युट्युबरहरू त्यसरी प्रयोग गरिरहेछन्, अनलाइनको पनि त्यस्तै खालको अवस्था छ है, अनि एड एजेन्सी चलाएर बसेका हौँ भन्नेहरूको पनि त्यस्तो स्थिति छ, जसका कारण त्यो कतिपय त्यो ग्रहण गर्ने अर्थात् पाठक दर्शक पनि दिग्भ्रमित छ अनलाइनका कारण, कतिपय अनलाइनहरूका कारण, मैले एज अ होल सबैलाई भनिरहेको छैन, कतिपय एड एजेन्सीहरूका कारण, त्यो फेरि त्यो इन्डस्ट्रियलिस्ट अनि त्यसपछि आम सञ्चार क्षेत्र जो सञ्चालक छन् उनीहरू पनि एकदम अप्ठ्यारो स्थिति, यो सारा चिज हेर्दा दिग्भ्रमित छन्। अनि एज अ होलमा हेर्दा नि यो स्थितिलाई कसरी कन्ट्रोल गर्ने, तपाईँहरूलाई के महसुस हुन्छ यो स्थिति हेर्दा? एउटा भनौँ अनुशासित भएर अनुशासनको एउटा दायरा बनाउन सक्ने हो भने अटोमेटिकल्ली यो एउटा बन्छ नै। मैले सानो प्रयास गरेँ, अघि भनेको थिएँ नि एउटा वर्गीकरण भन्दा नि यो हाम्रो विज्ञापन सङ्घले सदस्यता प्रदान गर्ने कस्तोलाई गर्ने भनेर एउटा क्राइटेरिया हामीले बनाएको थियौँ भने जस्तै, त्यो क्राइटेरियालाई पूर्ण पालना गर्ने हो भने यति मापदण्ड यति पुरा गर्नुहोस् तब मात्र मिडियाले पनि गर्न जान सक्छ, मिडियाले पनि गर्न सक्नु पऱ्यो। अहिले पत्रकार भनेर जसलाई पनि पत्रकार भनेर बडा लज्जित छौँ वास्तव होइन, यतिखेर एकदम अप्ठ्यारो। म पनि आफै मिडिया चलाइरहेको छु, मेरो पनि त्यो अङ्ग्रेजी पत्रिकामा पत्रकारहरू भनेर आउँछन्
भन न मैले हेरिरहेको छु, मैले अरूलाई त गाली गर्दिनँ, त्यसैले मैले झोले एजेन्सी भनेर भन्नु, एजेन्सी भने त मसँग सरकार राख्नेहरू हो त्यो भएर मैले झोले एजेन्सीको कुरा गरेको हो। त्यो झोले एजेन्सी भनेको चाहिँ पहिला कुनै सङ्घ संस्थाहरूमा चाहिँ कुनै ठुलो पदमा कोही भयो कि के काम दिने भन्दा विज्ञापनको काम सजिलो जान्दै नजाने पनि भनेर त्यस्तो दर्ता भएका 2,250 एजेन्सीहरू छन् अहिले पनि। त्यो एजेन्सीहरू चाहिँ अब यो विज्ञापनदाताहरू पनि अवेर भइसक्यो, समयसँग चल्न थालिसके, अब सरकारी निकायहरू पनि अलिकति पढेको निकै मान्छेहरू आउन थालिसकेका छन्। अब त्यो पहिला जस्तो अलिकति अलि अप्ठ्यारो अवस्था छ, अहिले मिडियाले मोनिटरिङ गर्ने छ, मिडियाको रोल मैले अघि नै भने नि मिडियाको ठुलो रोल छ, मिडियाले मोनिटरिङ गर्ने भएको भएर अलि भ्रष्टाचारमा र आफ्नो मान्छेलाई दिने अलिक कमी आएको छ। त्यो अवस्थामा चाहिँ अब त्यस्ता छाप पनि लेटर हेड पनि झोला बोकेर जाने चाहिँ यिनीहरू पहिलो बन्द हुने अवस्थामा छन्। मेरो भनाइ त्यो सर्भाइभ गर्न सक्दैनन् उनीहरूले। त्यो हुनु भनेको के हो भनेदेखि हामी जो व्यवसाय गर्छौँ भनेर लागेकोहरू, जसले इन्भेस्ट गरेको हो, अध्ययन गरेर आएको छन्, तिनीहरूले ठुलो साइजको छन् भने साइज सानो होला तर तिनीहरू बन्द हुँदैनन्। त्यो साइज सानो हुन्छ, बन्द हुँदैनन्। अनि राम्रा कामहरू, क्रिएटिभ कामहरू निस्किन थाल्छन्। अब मिडियाहरूमा पनि अब तितो सत्य यहाँले भने जस्तो मैले 2-4 ठाउँमा भन्दाखेरि अलि पहिला पहिल्यैदेखिको भन्दै आएको कुराहरू, मुलुकमा चाहिँ अशान्ति भएपछि सरकारले राज्यले चाहिँ आफ्नो के अरे नागरिकको सम्पत्तिको सुरक्षा गर्न नसकेपछि स्वयं सम्पत्तिको सुरक्षा गर्नलाई सबैले मिडिया इन्डस्ट्रीमा इन्भेस्ट भयो, आफ्नो रक्षाका लागि इन्भेस्ट भयो। तर त्यो मिसयुज हो, मिसयुज संसारलाई दुरुपयोग भयो। त्यो बेलामा उहाँहरूले आफ्नो सम्पत्ति सुरक्षा मात्र गर्न थाल्नुभयो, यो बुझ्नु भएन कि यो त हात्ती पालेको हो, पछि त यसले हामीलाई टेक्छ, गाह्रो हुन्छ भनेर भन्ने यो अवस्था पनि हो। अनि त्यो 21 सदी जो भन्छ नि, 21 सदी चाहिँ अब संसार डिजिटलाइज भइसक्यो, अघि प्रिन्ट मिडियाहरू विस्थापनको क्रममा छन्। अब भलै टेलिभिजनको बारेमा धेरै विकल्प खोजिएको छैन, तर वेस्टर्न सोसाइटीमा खास गरी युरोप अमेरिकातिर प्रिन्टहरूको एकदम क्षीण सम्भावना छ। अब हामीकै पनि थला बस्न थालेको त्यस्तो स्थिति छ। यसले जो विज्ञापनदाताहरू छन्, अब उनीहरूले छनौट गर्ने प्रक्रिया भनेको जहाँ दर्शकले पाठकले बढी ग्रहण गर्छन् त्यसलाई दिन्छन्, अरूलाई दिँदैन। त्यस कारणले मिडियाहरू आफै कतिपय आफै छाँटिएर जाने, सिट दिने त्यो स्थिति छ। तर नेपालको सन्दर्भमा यो आवश्यकताभन्दा बढी त्यो जनचाहनाभन्दा, जनताको अपेक्षा आशाभन्दा बढी आम सञ्चार माध्यमले गर्दा पनि समस्या सिर्जना भयो, बजार पनि छैन। अनि जुन खालको जति विज्ञापन हाम्रो बजारबाट राष्ट्रिय कम्पनी बहुराष्ट्रिय कम्पनीहरूबाट जति उठ्छ त्यो चाहिँ अलि स्वाभाविक प्रकृतिको छ, त्यसैले यो सञ्चार कसरी चलेको छ भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। तपाईँ एउटा रिसर्च पनि गर्ने व्यक्ति भएको नाताले यसको स्थिति चाहिँ कस्तो छ हाम्रो बजार? होइन, एकदम बजार त एकदम खस्केको, 2 वर्षदेखिको बजार बिस्तारै खस्किँदै गइरहेको, ओह्रालो लाग्दै, अहिले कोरोनाभन्दा अगाडिदेखि विज्ञापन बजार बिग्रिँदै गएको अवस्था थियो। त्यो त्यसको प्रत्यक्ष असर यहाँले भनेको जस्तो छापा मिडियालाई पर्दै, 2 वर्ष अगाडिदेखि पर्दै गएको, अहिले परेको होइन। छापा त धेरै ठुलो सङ्कटमा छ, किनभने पर्दै गएको कसरी पर्यो त्यो भन्दाखेरि सरकारको पोलिसी, ट्याक्सको पोलिसी, ब्याङ्किङ पोलिसी, जस्तो 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनहरूमा चाहिँ 90% चाहिँ फाइनान्स हुन्थ्यो, र साइकल चढ्नेले मोटरसाइकल चढ्न थाले, मोटरसाइकल चढ्नेले मोटर चढ्न थालेको थिए भनौँ। हाम्रो विदेशका जस्ता हाम्रा मुलुकमा नि बाटोभन्दा बढी गाडीहरू लाइन देख्न पाइन्थ्यो, चलायमान एउटा थियो, अर्थतन्त्र चलायमान थियो, सबै चलिरहेका थिए, मिडियालाई पनि सबैलाई सजिलो भइरहेको थियो। जब 60-40 कन्सेप्ट सरकारले ल्याउन बित्तिकै फाइनान्स गर्न नपाउने भएपछि त्यो ब्याङ्किङ पोलिसीले गर्दाखेरि, त्यो फाइनान्स पोलिसीले गर्दाखेरि बजार स्वात्तै घट्यो, र ब्याङ्कको ट्याक्सको यो ब्याजको पोलिसीले गर्दाखेरि पनि बजार घट्दै गएको अवस्था थियो। अब अर्को कुरो के थियो भनेदेखि, यो ठुला ठुला जति घरानाहरू संसार उद्योग चलाउने घरानाहरूको यो डेडिकेटेड फिडर, यो बिजुलीको ठुलो लफडाले गर्दाखेरि
पाँच छ अर्ब नै तिर्नुपर्ने भनेर सरकारले विद्युत प्राधिकरणले भनेको अवस्थामा सशङ्कित भएर सबै उद्योगी व्यापारी व्यवसायीहरूले खर्च कटाउन थालियो। त्यो खर्च चाहिँ पहिलो खर्च कटाउने सुरुवात नै विज्ञापनबाट गर्न थालियो। त्यसले गर्दा मिडिया इन्डस्ट्रीलाई प्रत्यक्ष रूपमा दुई वर्षदेखिको अप्ठ्यारो परेर ओह्रालो लाग्दै आएको बेलामा अहिले कोरोना आएको हो। यो कोरोनाले चाहिँ अब भनौँ त्यो अहिलेको सिनारियो, अब यो कोरोनाभन्दा पछिको म ऊ गरौँला यहाँको प्रश्नमा, एउटा छापा मिडियालाई, त्यो छापा मिडियालाई मात्र होइन रेडियोलाई, एफएमलाई, सबैलाई त्यही विज्ञापन बजेट भएन, बजार भएन भने खाने एउटा साइजको एउटा खानेकुरो, एक थाल भात छ भने एउटा मुखले खाने कि बिसवटा मुखले खाने, भनेपछि त्यसको क्वान्टिटी चाहिँ नबढ्ने हो भने त्यसले प्रब्लम ल्याउँछ हो। त्यसलाई चाहिँ त्यसैले हामीले विज्ञापन बोर्डको गठन गर्नु पर्यो, विज्ञापन सम्बन्धी कानुनहरू समय सापेक्ष हुन पर्यो, सम्भावनाहरू खोजिन पर्यो, विज्ञापनलाई कसरी प्रत्युत्पादक बनाउन सकिन्छ र विज्ञापनदातालाई कसरी हुन्छ ठुला ठुला सिर्जनाहरू, राम्रा राम्रा सिर्जनाहरू दिन सकियोस् र मिडियालाई धेरैभन्दा धेरै विज्ञापन दिन सकियोस् भनेर हुनको लागि एउटा एड बोर्डको, यो हुनलाई त एड बोर्डको गठन अहिलेसम्म भइसक्नु पर्ने हो, लालमोर लाएर आइसकेको कुरो हो। क्लिन फिट पनि मङ्सिर एक गतेदेखि, कार्तिक मसान्तदेखि सकिन्छ, मङ्सिर एक गतेदेखि लागु हुँदैछ भनेपछि एड बोर्ड पनि गठन हुनुपर्ने हो। यी सरकारकै यो अकर्मण्यता, एक हिसाबले अकर्मण्यता भन्दा नि सरकारको विविध कारणले ढिला सुस्ती हुने, अब एउटा मन्त्रीले चाहिँ गरिरहनु भएको थियो, हेरिरहनु भएको थियो यो सम्बन्धी सबै, जब यो कार्यान्वयनको बेलामा मन्त्री चेन्ज हुनुभयो, अहिलेको अर्थमन्त्री संचार मन्त्री हुनुहुन्छ, उहाँलाई त्यो सम्बन्धी त्यति आइडिया छैन, उहाँ अर्थ सम्हाल्दै अब त्यसलाई हामीले सरकार, हाम्रो विडम्बना के हो भने मुलुकमा आज यो धेरै वर्ष अगाडिदेखिको नौ महिने सरकारदेखि हुँदै आएर भर्खरै पाएको हामीले यो एउटा पुरा भनौँ न स्थायी सरकारको पालामा पनि यस्तो यस्तो अवस्था भोग्नु भने, पोलिसीहरू कार्यान्वयन गर्नु नसक्नु भने एउटा हाम्रो लागि चाहिँ अभिशाप नै हो। त हाम्रो बजार चाहिँ कतिको इन जनरल, जस्तो राष्ट्रिय विभिन्न हाम्रा आन्तरिक उद्योग व्यापार व्यवसायबाट र बहुराष्ट्रिय कम्पनीहरू समग्रमा हेर्दा हाम्रो बजारमा कति वार्षिक, कति यस्ता क्षेत्र छन्, कति अर्ब या खरबौँ छ, कि के छ यो हाम्रो विज्ञापनको त्यो व्यवहार कतिको आन्तरिक के छ स्थिति? अनि हजुर, अनि यस सँगसँगै नि एकातर्फ त्यो आन्तरिक उद्योगमा कति हामीलाई विज्ञापन प्राप्त हुनसक्छ नेपालको आन्तरिक स्थितिको बारेमा मैले सोधेँ भने, अर्को त्यससँगै जुन खाले आम सञ्चार माध्यमहरू छन्, एकातर्फ टेलिभिजन छ, अर्कोतर्फ प्रिन्ट छ, अर्कोतर्फ अडियो छ, होइन, त्यो वितरणको हिसाबले हेर्दा कसले बढी बजारमा चाहिँ आफ्नो क्षेत्र पकड कायम गरेको छ? अब अहिले समग्र हेर्दाखेरि चाहिँ अब अरू मुलुकहरूमा हो भनेदेखि चाहिँ त्यो टेलिभिजन मिडिया नम्बर वान र अरू छापा मिडिया नम्बर टूमा हुन्थ्यो, नेपालमा चाहिँ विडम्बना छापा नम्बर वान, टेलिभिजन नम्बर टू अझै पनि, अबको यो पछि चाहिँ अब अहिलेसम्म हामीले त्यति सर्वे पनि गरेका छैनौँ, अध्ययन अनुसन्धान भएको छैन, त्यसले गर्दाखेरि हामीले सबभन्दा ठुलो सर्वे नगरिकन यथार्थ एक्ज्याक्ट भन्न सक्दैनौँ। त्यही पनि म यो फिल्डमा चाहिँ पुरानो भएको नाताले मैले आजभन्दा 12 वर्ष अगाडि चाहिँ एउटा सानो विज्ञापन सङ्घबाट सर्वे गरेको थिएँ, त्यसैलाई आधार लिएर र हाम्रो अनुभवको आधारबाट हामी अडिट ब्युरो अफ सर्कुलेसनमा एबिसीमा चाहिँ मेम्बर भएको कारणले गर्दा, सबै हाम्रो पहुँचको कारणले गर्दा हामीले हेर्दाखेरि अहिले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष आउटडोर विज्ञापन होस् या हाम्रो छापामा, टेलिभिजनमा, रेडियोमा, सबैमा गर्दाखेरि अब मैले देख्दाखेरि चाहिँ सबै अब यो राष्ट्रिय बहुराष्ट्रिय सबै कम्पनीहरू गर्दाखेरि 9 अर्ब चान्चुनको जस्तो बजार देखिन्छ नेपालको बजार चाहिँ। त्यो बेलामा 4 अर्बको थियो 12 वर्ष अगाडि, अहिले 9 अर्ब चान्चुनको देखिन्छ। अब त्यसमा ट्याक्स स्याक्स यताउति सबै जोड्ने हो भने त 10-11 अर्ब 12 अर्बको देखिन्छ, तर हाम्रो एक्चुअल बजार चाहिँ 9 अर्बको चाहिँ चलायमान बजार चाहिँ छ। अब त्यो बजार चाहिँ अहिले 2 वर्षदेखि अब त्यो नियम पनि लागु नहुनसक्छ, 2 वर्षदेखि ओह्रालो लागेको अवस्था छ। अब अहिले त 70% जस्तो बजार घटेको अवस्था छ र सम्भावना चाहिँ
छापा माध्यमलाई चाहिँ अब पूर्ण रूपमा बन्देज बन्द चाहिँ हुँदैन छापा, किनभनेदेखि हाम्रो एउटा जेनेरेसन छ पत्रिका अझै पनि त्यसैमा अभ्यस्त छ, त्यो भएर त्यो त्यो एउटा त्यो वर्गले चाहिँ छापा मिडिया नै हेर्न पर्ने भएको भएर त्यसलाई पनि एउटा पार्ट हुन्छ छापा मिडिया, दोस्रोमा तेस्रो दर्जामा जाला विज्ञापनको भनौँ न छनौटमा, तर छापा मिडिया पनि रहिरहन्छ, टेलिभिजन मिडिया नम्बर वानमा हुन्छ, डिजिटल त डिजिटलको जमाना अहिले डिजिटाइज भइसक्यो, संसार ब्याङ्किङ पोलिसीदेखि लिएर सबै सबैको हात हातमा चाहिँ म अब सुपर फास्ट भइसक्यो भने कन्टेन्टको ठुलो रोल हुन्छ, चाहे मान्छेले ठुलो स्क्रिनमा हेरुन् या सानो स्क्रिनमा हेरुन् हेर्ने त टेलिभिजन नै हेर्ने हो होइन, हेर्ने त भिजुअल नै हेर्ने हो भनेपछि टेलिभिजन मिडियालाई त्यति असर नपर्ला आधिकारिक, अब भनौँ न अहिले पनि नेपालको परिप्रेक्ष्यमा पुरा आधिकारिकता यो डिजिटल मिडियाहरूलाई भनौँ त्यति आधिकारिक सम्झिँदैनन्, तर बजार चाहिँ राम्रोसित बढ्दै गइरहेको अवस्था छ, त्यो नम्बर वान हुन नि सक्छ तर अहिले चाहिँ त्यसले डराउनु पर्ने अवस्था छैन, अहिले टेलिभिजन मिडिया, अहिले छापा मिडिया, टेलिभिजन मिडिया, रेडियो मिडिया र डिजिटल डिजिटलमा पनि डिजिटल मिडिया म्यानेजमेन्ट, डिजिटल मिडिया मार्केटिङहरू छ, सोसल मिडियाहरू भिन्दैछ, यसका पनि धेरै वर्गहरू छन्, तर अहिले चाहिँ एकदम डिजिटल मिडियामा बजार बढ्यो सबैको घट्यो भन्ने पक्ष त्यो पनि होइन, फेरि डिजिटल मिडियामा बढी देखिएको कारण के भने त्यो सस्तो मिडिया भएको भएर विज्ञापनदाताहरूले चाहिँ हाम्रो उपस्थिति भइरहोस् न भनेर 1-1.5 लाख रुपियाँमा चाहिँ विज्ञापन भइरहन्छ, 2 लाख खर्च गऱ्यो भनेदेखि महिना दिनभरि चाहिँ विज्ञापन देखिन्छ भनेर सोसल मिडियाहरूमा चाहिँ विज्ञापन गर्ने, त्यो डिजिटल मिडिया म्यानेजमेन्टहरू गर्ने, क्याम्पेन गर्ने चाहिँ देखिएको छ र यसलाई एकदम ठुलो बजार बढेको भनेर भनिएको छ, तर त्यस्तो बजार बढेको होइन, त्यो मलाई चाहिँ के लाग्छ भने एउटा अहिले बजार घटेको बेलामा केमा गर्ने भन्दा चोइस भयो नि, यसमा चाहिँ सबै वर्गले अहिले हेर्ने भए भनेर भन्दा सबै वर्गको त्यत्तिको उपस्थिति पनि डिजिटलमा छ भन्न मिल्दैन, अहिले सबै मिडियामै छ तर डे टु डे अलिकति मर्कामा चाहिँ त्यो त प्रिन्ट प्रिन्ट चाहिँ बढी मर्कामा पर्छ, होइन प्रिन्ट त नम्बर वान अहिले सबभन्दा मर्कामा प्रिन्ट नै छ, अब प्रिन्ट मिडियाहरू बिस्तारै बन्द हुने अवस्था धेरै, कागज आउनेलाई पनि समस्या छ अहिले त धेरै बन्द भइसक्यो, आन्तरिक धेरै धेरै मान्छे अभ्यस्त छ नयाँ पुस्ता खास प्रिन्ट त्यति हो, प्रिन्ट मिडिया एउटा साइजमा आएर बस्छ, प्रिन्ट मिडिया एउटा साइजमा आएर बस्छ, त्यो पहिला प्रिन्ट मिडिया अब भनौँ न यो लोक कल्याणकारी र विज्ञापनको कारणले गर्दा विज्ञापन पाइन्छ हुन्डी पाइन्छ भनेर चाहिँ 1500 पत्रिकाहरू दर्ता हुन्थ्यो त्यो जमानाको, अहिले पनि त्यही प्रक्रिया हो, म पनि एबिसीमा चाहिँ म पनि मेम्बर भएर हेरेँ नि मैले, 5 कपी छाप्ने, 1 कपी सूचना विभागमा, 1 कपी प्रेस काउन्सिलमा, 1 कपी आफ्नो रेकर्डमा, न्युज पनि कपी पेस्ट छ, कपी पेस्ट गरेर त्यही हुन्डी खानालाई उ गर्ने परिपाटी पनि अब बिस्तारै सरकारले परिवर्तन गर्नुपर्छ, होइन त्यो आफ्नो मुखपत्र बनाउनलाई चाहिँ त्यो गर्नुभन्दा अलरेडी आफै स्वस्फूर्त स्थापित हुन सक्ने एउटा बजार बढाइदिनु पऱ्यो सरकारले भनौँ न, त्यस्ता किसिमका चाहिँ अब यो अवसर मानौँ यो कोरोनालाई सबैले बुझे पनि चुनौती र अवसर दुवै रहेछ, त मिडिया सञ्चालकहरू एक ढङ्गले सबै खाले मिडिया सञ्चालक, त्यसपछि अलिकति उपभोक्ता दर्शक पाठक यिनीहरूले ग्रहण गर्ने फेरि अर्को खाले दोस्रो पक्ष, तेस्रो पक्ष भनेको जो छनौट प्रक्रियाको हिसाबले हेर्ने एज ए होलमा जुन विभिन्न संयन्त्रहरू त्यसले पनि ख्याल गर्नुपर्ने रहेछ, त एज ए होलमा यो जुन अहिलेको जुन अवस्था छ नेपालमा, संसारमा कोरोना भाइरसका कारण पीडा छँदैछ, नेपालको अलि अलग प्लस समस्याहरू छ किनभने हाम्रो आन्तरिक उत्पादन हामी कमजोर भइसकेका छौँ, अनि यो सम्पूर्ण विदेशमा जाने युवा युवतीको रेमिटेन्सको आधारमा मुलुकको आर्थिक व्यवहार त्यस ढङ्गले अर्थतन्त्रलाई थेगेको पनि स्थिति छ, त यस्तो अवस्थामा तपाईँ आउन सक्ने सङ्कटहरूलाई सामना गर्नका लागि तिनैवटा पक्षको फेरि पनि मैले त्यो विषय दोहोऱ्याएँ म अनि अरू विषयमा प्रवेश गर्छु, उद्योगीहरू आफू मर्कामा छौँ भन्छन्, सरकार त्यो ढङ्गको अभिभावकीय भूमिका निर्वाह गर्न सकेको छ भने उद्योगीहरूलाई ढाडस दिने त्यो एउटा पक्ष, दोस्रो आम सञ्चार माध्यम उनीहरू आफ्नो पीडा व्यक्त गरिरहेछन्, तेस्रो सञ्चार माध्यममा काम गर्ने फेरि सञ्चारकर्मीहरूको आफ्नो खाले पीडाको विषय छ, उनीहरू पनि एक ढङ्गले काहीँ न काहीँ समस्यामा रहेको कुरा गर्छन्, अब
एजेन्सीहरु हुनुहुन्छ तपाईहरु जो उद्योगीले आफू विज्ञापन दिन नसक्ने कारण त्यो मर्कामा परेको स्थिति छ र अभिभावकीय भूमिका सरकारले खास गरी निर्वाह गर्न नसकेको र आमजन जो उपभोक्ता ती तिनमा फेरि चेतनाको नि अलिकति समस्या कतिपय सवालमा सचेत गराउन नसकेको संचार क्षेत्रकै कमी कमजोरी पनि होला त यो समग्र पक्षलाई म्यानेज गर्नका लागि के त्यस्तो औषधि अर्थात पद्धति के हुन सक्छ जसका कारण सबै हिसाबले सबै म्यानेज गर्न सकियोस् अनि यो चाहिँ कस्तो भन्दाखेरि यो पटक हामीले सबभन्दा पहिला एउटा शिक्षा के प्राप्त गर्यौँ भनेदेखि ओहो सबभन्दा पहिला आत्मका आफू कसरी सर्भाइभ हुने आफू कसरी भनौँ न यो इस्टाब्लिस हुने भनेर भन्ने एउटा ठुलो पाठ पढ्यो अस्तिसम्म हचुवा भरमा थियो अब अहिले हाम्रो भनौँ न एउटा रेमिट्यान्सको कुरा गर्नुभयो एउटा विदेशमा गएर चाहिँ त्यो श्रम गरेर चाहिँ त्यसले पठाएको रेमिट्यान्सले चाहिँ मुलुक चलिरहेको अवस्था थियो भने आधी जस्तो मान्छे अहिले भिक्टिमहरू बाहिर गएका आधी जस्ता मान्छेहरू इलिगल गएकाहरू मान्छेहरूले योपल्ट थाहा भयो कि ओहो मुलुक भने के रहेछ मेहनत भने परिश्रम भने के रहेछ महसुस गर्न थाले सिके अब सायद उनीहरूले त्यो परिश्रम त्यहाँ सिकेर आएर यही मुलुकमा अरू केही नभए नि कृषि क्रान्ति भनेर हाम्रै त्यो ढुङ्गाको पाक हो हाम्रो त ढुङ्गा यतिसम्म उर्वर भूमि हो कि ढुङ्गामा पनि पिपल फल्ने पिपलको रुख फल्ने उर्वर भूमि हो त्यहाँ उनीहरूले आफ्नो सिपहरू प्रदर्शन गर्छन् यो एउटा अवसर हो अब भोलिको दिनमा धेरै मान्छेहरूले आएर नेपाल सानो छ नेपालको अर्थतन्त्र सानो छ जनसङ्ख्या सानो छ अब हामी विज्ञापन व्यवसायीहरूले पनि ओहो कसरी स्वयं चाहिँ हामी यदि भोलिको दिनमा यस्तै महामारीहरू आयो भने कसरी सर्भाइभ हुनुपर्ने रहेछ भनेर हामीले पनि ज्ञान आर्जन गऱ्यौँ मिडिया इन्डस्ट्रीले पनि यत्रो हात्ती पालेर बसेर सधैँ चाहिँ भन्न सकिँदो रहेछ एउटा सानो यो कोरोना भाइरस जस्तो आएर संसार हल्लाइँदो रहेछ हल्लिँदो रहेछ भनेर भन्ने ज्ञान प्राप्त भयो र अब हामी हाम्रो आफ्नो पक्षबाट म चाहिँ के भन्छु भनेदेखि सबै इमान्दार बन्नु पऱ्यो आफ्नो पक्षले प्रतिष्ठित यो परिष्कृत परिमार्जित बनाउँदै लानलाई कसरी गर्नु पर्यो भनेर अरूको सेक्टरमा गाली गर्नुभन्दा आफ्नो सेक्टर सुधार्ने कसरी भनेर लाग्नु पर्यो यो सबैको आफ्नो जिम्मेवारी आफ्नो जिम्मेवारी बोध हुनु पर्यो त्यसैले मलाई लाग्छ त्यति दुई वर्ष मैले अघि नै पनि सरलाई त्यो निवेदन गरेका थिएँ दुई वर्षसम्म हाम्रो यो बजार चाहिँ ओह्रालो लाग्ने अझ हामीलाई योभन्दा धेरै सङ्कट हुने अवस्था छ यही बेलामा अहिले सोच्न पऱ्यो मिडियाले पनि मिडिया इन्डस्ट्रीले मिडियासँग प्रत्यक्ष प्रत्यक्ष सरोकार राख्ने हामी वर्गहरू छौँ एड एजेन्सीहरू सबैले सोच्न पऱ्यो कि अब दुई वर्षसम्म योभन्दा ओह्रालो आयो भने हामी के गर्ने विकल्पहरू पनि विकल्प सोच्न पऱ्यो अब अहिले बसेर हामी काम गर्न थालौँ एउटा ब्रान्डसँग अब अघि नै मैले सुरु सुरुमा भनेका जस्ता कामहरू अब सुरु गर्न थाल्यो भने सरकारले पनि आफूलाई थाहा छैन भने पनि अभिभावक बन्न पाइयो भनेदेखि आफ्नै त्यो कार्यकालमा चाहिँ आफू राम्रो सबैले बन्न मन होला त्यो हो भने यो एउटा अवसर हो सरकारको लागि पनि अवसर हो सबैको लागि अवसर हो भनेर चाहिँ यसलाई एउटा विकल्पहरू खोजेर अगाडि बढ्ने र आफ्नो व्यवसायप्रति अनुशासित बन्ने हो भनेदेखि हामीले हाम्रो बजार सानो छ अर्थतन्त्र सानो छ हामी माथि जानलाई अरू जस्तो ठुलो मुलुकलाई अप्ठ्यारो परे जस्तो पर्छ जस्तो चाहिँ लाग्दैन मलाई यो अब अलिकति फरक विषय मैले उठाउन चाहेँ क्लिन फिट पोलिसी कार्यान्वयनमा गए पश्चात यो दुईवटा पक्ष के एउटा विज्ञापन एजेन्सीलाई परेको मर्का या अनुकूल अवस्था र दोस्रो विभिन्न खाले सञ्चार माध्यमहरू कुन अवस्थाबाट गुज्रेको छ यसको लाभ र हानिको हिसाब हेर्दा के देखा पर्छ क्लिन पूर्ण रूपमा क्लिन फिट लागू भएपछि यो मुलुकमा विज्ञापन बजार दोब्बर हुन्छ भनेर 12-13 वर्ष अगाडि चाहिँ प्रक्षेपण गरिएको कुरो थियो र 13 वर्ष अगाडि यो कन्सेप्ट लिएर आएर सुरु गरियो हामीले क्लिन फिट लगाउनु पऱ्यो किनभनेदेखि उत्पादित हामीले आयातित वस्तुहरूमा चाहिँ विज्ञापन कर शुद्ध लगाएर उनीहरूले हामीलाई बेचेको हुन्छ विज्ञापन चाहिँ हाम्रो मुलुकमा गर्दैनन् उनीहरूकै मुलुकको टेलिभिजनमा गरेको हुन्छ भने हामी डबल टेब्बर ठगिरहेका छौँ एडभर्टाइजिङ फिड देखाएर क्लिन फिडको देखाउनु पर्नेमा हामीलाई त्यो त्यहाँ पनि ठगिरहेछौँ एउटा पे च्यानल र फ्री टु इयर दुइटा हुन्छ पे च्यानल अन्तर्गत हामीले हेरेका छौँ भने क्लिन फिट पाउनुपर्ने हो हाम्रो मान्यता हो भनेर 13 वर्ष अगाडि एउटा हामीले एउटा परिकल्पना गरेर क्लिन फिट आयो भने यो बजार बढ्छ भनेर
सुरु गरेका थियौँ त्यो बेला एनालग सिस्टम थियो होइन तर अब अहिले 13 वर्ष भयो यो क्लिन फिड भने क्लिन फिडको अवधारणा ल्याउने सुरुवात मैले गरे हो अब अहिले मलाई नै अप्ठ्यारो भयो कि यो क्लिन फिड अहिले डिजिटाइज भइसकेपछि यो क्लिन फिडले कुन रूप लिन्छ कसरी हुन्छ यो क्लिन फिड सम्बन्धी त प्रत्येक दिन बसेर सरकारले अब क्लिन फिड मङ्सिरदेखि लागू हुँदैछ मङ्सिर कार्तिक मसान्तदेखिको क्लिन पूर्ण रूपमा क्लिन फिड ल्याउने जसको क्षमता छ नेपालमा आफ्नो उपस्थिति जनाउने हो भनेदेखि क्लिन फिड लिएर मात्रै आउनु पाउँछ विदेशी च्यानल त्यसको कारणले गर्दा मल्टिनेसनल ब्रान्डहरूले चाहिँ होइन हेरौँ कुरौँ हेरौँको अवधारणा ल्याएर उनीहरूले चाहिँ विज्ञापन गर्दैनन् भने फेरि मैले 2 वर्षको समय सीमा भनेको थिएँ 2 वर्ष हामीलाई जटिल अवस्था आउँछ भने क्लिन फिडको कारणले नै पूर्ण रूपमा चाहिँ क्लिन फिडलाई हामीले व्यवस्थित बनाउन नसकुन्जेलसम्मलाई अझ बजार बिग्रिन्छ त्यो मल्टिनेसनल कम्पनीहरूले त्यो ढङ्गले हामी तयार छैनौँ भनेर असहयोग गर्यो भने के हुन्छ होइन उनीहरूले हामी तयार छैनौँ मल्टिनेसनल कम्पनीहरूले त उनीहरूले सपोर्ट गरेको भए कोक पेप्सी डाबर लिभरले खरबौँको बेच्छन् तिन 5% विज्ञापन गरे भए त 5 अर्बको बजार यहीँ अहिले बढ्थ्यो खै गरेको मोनिटरिङ न सरकारले गरेको छ त्यसैले रोल अफ गभर्मेन्ट के तपाईँ बताइदिनु किनभने यो चाहिँ अब हाम्रो आफ्नो आन्तरिक पनि स्थिति भयो त्यो सर्भाइभको पनि विषय एज अ तपाईँ विज्ञापन एजेन्सी चलाउने व्यक्ति हुनुभयो अघि अनि हामी सञ्चार क्षेत्रमा काम गर्ने यो दुई अर्का एक अर्काको परिपूरक छ कि त्यसमा सरकारले के गरिनुपर्छ र यसले पार्ने सकारात्मक या नकारात्मक प्रभावको बारेमा कृपया सबभन्दा पहिला अहिले सरकारले तुरुन्त गर्दै एड बोर्ड गठन गर्नु पर्यो एड बोर्ड ठिक एड बोर्ड गठन गर्यो भने एडभर्टाइजिङसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने केबलहरूदेखि लिएर सबै भनौँ न टेलिभिजन मिडिया सबै मिडियाहरू एडभर्टाइजिङसँग सरोकार राख्ने पक्षहरू बसेर चाहिँ छलफल गरेर अबको सिनारियो कसरी जानु पर्यो एउटा निष्कर्ष निकाल्नु पर्यो अब पोलिसी कस्तो बनाउने अब भनौँ न अहिले बजार बढ्नलाई तुरुन्तै सरकारले चाह्यो भने मिनटमा बजार बढिहाल्छ कसरी बढ्छ भनेदेखि अब अहिले सिलिङ लगाए विज्ञापनमा सिलिङ लगाइएको छ इन्सुरेन्सहरूकोमा 5 लाखभन्दा बढी विज्ञापन गर्न पाइँदैन भनेर पनि प्रतिस्पर्धाको युगमा गएर सिलिङ लगाउने कुरो हुन्छ त्यो सिलिङ तोड्न बित्तिकै बजार बढ्छ अब एउटा संसारभरि बियरको विज्ञापनलाई चाहिँ यो कोल्ड ड्रिङ्क्सको रूपमा हेरिन्छ नेपालमा अल्कोहलको रूपमा हेरेर बन्द गरिएको छ बियरको पनि लेट नाइट कन्सेप्टमा चाहिँ विज्ञापन खोलिदिने हो भने त्यसको पनि बजार बढ्छ तुरुन्तै अहिले कोरोनाको कारणले गर्दा मिडिया इन्डस्ट्री सर्भाइभ हुन अप्ठ्यारो भएको कारणले गर्दा केही समयको लागि भनेर सरकारले निर्णय गरेर खोलिदिन सक्छ यो सरकारका जो शासकहरू छन् नि के यिनीहरूलाई यो ज्ञानै नभएर यो आँखा चिम्लेर बसेका छन् कि अथवा बोर्ड गठन गर्न यिनीहरूलाई के समस्या भयो अथवा कि सञ्चार क्षेत्र समाप्तै होस् है यिनीहरूले गर्दा हामीलाई परेशान गरे हैरान पारे भनेर समाप्त पार्ने कुनै डिजाइन त होइन यो त्यो होइन जस्तो लाग्छ किनभने 13 वर्ष अगाडिदेखिको आजसम्म हेरेर ल्याउँदाखेरि चाहिँ मूल्याङ्कन गर्दाखेरि स्थिर सरकार नहुनु त्यो बेलामा चाहिँ कन्भिन्स सबैलाई गराइन्थ्यो गएर जब काम गर्ने बेलामा हुँदैन थियो र यो ढिलो हुँदै आएको अहिले चाहिँ स्थिर सरकार 2.5 वर्ष चलिसक्यो अब यसको त 1.5 वर्ष पनि छैन काम गर्ने अवसर छ किनभने फेरि चुनावमा जान्छ त्यही त भएको बेलामा सबै चिज आयो त्यत्रो अब के अरे क्याबिनेटबाट पास भयो गएर लालमोहर लाएर आयो आएर अब कार्यान्वयन गर्ने बेलामा फेरि सरकार जो बुझेको मन्त्री भनेर जसले हेर्न भएको थियो उहाँ जानुभयो अर्को मन्त्री आउनुभयो उहाँ पत्तो पत्तो छैन अब अब अहिले यो सम्बन्धी केही पनि भएको छैन हामीले चिच्याएर कराएर पनि केही भएन म त अहिले पनि के अनुरोध गर्छु सरकारलाई मिडियालाई मिडिया इन्डस्ट्रीलाई र एडभर्टाइजिङ इन्डस्ट्रीलाई भने हामी संयुक्त रूपमा एउटा पहल गर्नु पऱ्यो पहिला हामी विज्ञापन व्यवसायीहरूबाटै सुरुवात गरौँ हामी नै सब राउन्ड टेबल बस्ने वातावरण बनाउँछौँ अनि मिडियाले गर्नु पऱ्यो सरकारले चाहिँ त्यसमा अभिभावकीय भूमिका खेल्न पऱ्यो अहिले खेल्ने हो भने तुरुन्त अहिलेको प्रब्लमहरू चाँडैभन्दा चाँडै सल्भ हुन्छ एड बोर्ड गठन गर्यो भने एडभर्टाइजिङ सम्बन्धी पोलिसी बनाउनु सजिलो हुन्छ नत्र भने कहाँबाट हुन्छ अब डबिङ एड पनि बजाउनु पाइँदैन भनेर सरकारले नीति ल्याइसक्यो कारण अब मङ्सिर 1 गतेदेखि डबिङ पाइँदैन अब डबिङ गरेर बजाउनु पाइएन क्लिन फिड भनेर भनेको छ क्लिन फिड त्यो क्लिन फिडको धेरै अरू त्यो कार्यान्वयनका लागि धेरै क्राइटेरिया पुरा गर्नु पऱ्यो त्यो कामै नभइकन चाहिँ अब त्यो काम गर्नलाई भने एड बोर्ड भइदिएदेखि त्यो सम्बन्धी यस्तो छ है भनेर छलफल गरेर केही यो समय सम्बन्धमा केही भइसक्थ्यो नि त्योमा एड बोर्ड मात्र गम्भीरता र कुनै चिजमा त्यस्तो देखिँदैन हचुवाको भरमा सबै चलिरहेको छ अर्थात् नेपालको त्यो परम्परागत त्यस्तै स्थितिलाई तर यस्तो राम्रो सम्भावना छ मैले आज
हाम्रो छलफलमा मैले धेरै सम्भावनाको मात्र कुरा गरिरहेको छु. सम्भावनै सम्भावना छ. हामीले यो पल्ट अवसरको रूपमा यसलाई अवसरको रूपमा लिएर आगामी दिनमा भयावह अवस्था आउँदैछ, आगामी दिनमा हामी कसरी सर्भाइभ हुने भनेर अहिले मौका परिरहेको बेलामा बसेर सबै पक्ष बसेर छलफल गरेर गर्न पर्ने बेलामा चुगलाएर बस्ने हो भने त अवश्य पनि मैले पनि मेरो व्यवसाय बन्दै गर्नुपर्छ, मिडियाले पनि मिडिया इन्डस्ट्री बन्द गर्नुपर्छ. अनि त्यो बेलाको भयावह अवस्थामा न सरले सोचेको जस्तो न मैले सोचेको जस्तो हुन्छ. अहिले केही पनि भन्न सकिँदैन. बहुमतको सरकार छ, एउटा अवसर पनि छ, किनभने यसको अझै समय काम गर्ने बाँकी छ. त्यस कारणले समयमै ध्यान दियोस्. म ठिक कार्यक्रमको बिट मार्ने बेलामा अन्त्यमा विज्ञापनमा एकद्वार नीतिको कुरा गर्दैछन् कतिपय मानिस, तपाईँ के भन्नुहुन्छ यो विषयलाई? यो एकद्वार नीति भनेर भनेको कस्तो हो भने उही सरकारले आफ्नो मुखपत्रहरूलाई यताउतिलाई सबैलाई सजिलो पाल्नलाई पाल्नको लागि हुन्डी बाँड्नको लागि एकद्वार नीति हो यो. यस्तो त अब 21औं शताब्दीमा आएर अघि नै मैले भनिन, अब त्यो सिलिङ लगाइन्छ विज्ञापनलाई भनेपछि प्रतिस्पर्धाको युगमा, प्रतिस्पर्धाको युगमा सबैलाई समान रूपमा आफ्नो क्षमताको आधारबाट पो पहुँचको आधारबाट हो र क्षमताको आधारबाट दिनु पर्यो विज्ञापन प्राप्ति भने त्यसरी हुनु पर्यो. हामी विज्ञापन सङ्घले त पहिलेदेखि उठाएको मुद्दा नै यही हो. अब यसलाई पनि त्यसै एड बोर्ड गठन भयो भने यो सम्बन्धी छलफल हुन्छ भने म चाहिँ अहिले पनि अनुरोध के गर्छु भने एड बोर्ड चाँडैभन्दा चाँडै एड बोर्ड गठन होस् र हाम्रा कुराहरू राख्ने ठाउँ भयो भने हामी पनि त्यहाँ सल्लाहकारको रूपमा विज्ञको रूपमा गएर हामी पनि डकुमेन्ट यति बनाएको 13-14-15 वर्षदेखि बनाएको डकुमेन्टहरू लगाएर पेस गरौँला, अहिलेको सर्वे गरौँला, अहिलेको प्रेजेन्ट सिनारियो कस्तो छ त्यो सम्बन्धी छलफल गरौँला भन्ने चाहिँ लागेको हो. तर सरकारी अधिकारीहरूसँग र सम्बद्ध संयन्त्रहरूसँग यो तहमा कुराकानी भएको एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने छलफल भएको विचार आदान प्रदान भएको केही अवस्था पनि छ कि तपाईँ जति कुरा अहिले मसँग गर्नुभयो एज अ होलमा तपाईँको आफ्नो कन्सेप्ट मात्रै हो? होइन होइन, यो छलफल भइरहेको छ. विज्ञापन सङ्घलाई चाहिँ छलफलमा बोलाइएको छ. विज्ञापन सङ्घ छलफलमा गएर आफ्नो सुझावहरू विज्ञापन सङ्घले दिइरहेको छ. मिडिया सोसाइटी यसमा पूर्ण क्लिन फिटमा मिडिया सोसाइटी पनि पूर्ण रूपमा लागेको अवस्था छ. भने मतलब अहिले चाहिँ कस्तो भने सरकारले मिटिङ भनेर बोलाएको बेलामा गएर चाहिँ आफ्नो सुझाव दिने र तपाईँको सुझाव ल्याउनुहोस् भने बेलामा सुझाव दिने छलफल यो हामीलाई यस्तो चाहियो भने बेला दिने मात्रै छ. हामी चाहिँ के चाहन्छौँ भनेदेखि हामीले नै सुरुवात गर्नु पऱ्यो, सरकारले अभिभावकीय भूमिका खेल्नु पऱ्यो र सिरियस बन्न पऱ्यो यो म्याटरमा. आज बन्यो भोलि बन्यो पर्सि प्रेजेन्टेसनमा त्यसको फिडब्याक आउनु पऱ्यो, गर्ने भने गर्ने नगर्ने भने नगर्ने वातावरण हुनु पऱ्यो. त्यो हुने हो भने केही पनि फरक पर्दैन, हामी सर्भाइभ हुन सक्छौँ. त्यो नहुने हो भने फेरि यो लिङ्गरिङ हुन्छ. क्लिन फिडले भोलि गएर यो क्लिन फिड यो निर्माणले क्लिन फिडको अवधारणा ल्याएर हाम्रो बजार बिगार्दियो भनेर गाली चाहिँ खान नपरोस् भन्ने चाहिँ मेरो हस् धन्यवाद छ यहाँलाई अनुरोध. हस् धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद. यो टिभीलाई पनि म धेरै धेरै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु जुन यहाँले मौका प्रदान गर्नुभयो. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्मल राज पौडेल, नेपाल विज्ञापन एजेन्सी सङ्घका पूर्व अध्यक्ष. विज्ञापन एजेन्सी आम सञ्चार माध्यम उद्योगी र समस्त उपभोक्ता पाठक दर्शकलाई विविध विषयमा भइपरि आउने कोरोना भाइरस र यसले उत्पन्न गरेको महामारी र यस्तो अवस्थामा के गर्न सकिन्छ, के गरिनुपर्छ भन्ने विषयमा गरिएको कुराकानी. मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला. नमस्कार.